टू सेट प्रॉब्लम सोल्युसन पार्ट 3 आज क्वेशन नंबर 3 बाट योभन्दा अगाडि क्वेशन नंबर 1 2 सकेको छ त्यो सोल्युसन्स को भिडियो को लिंक तल डिस्क्रिप्सन मा छ ओके क्वेशन नंबर 3 सोल्युसन in a survey of 125 students of class 10 in a school 65 preferred to visit Lumini, 75 preferred to visit Pokhara, and 25 preferred both places in their annual excursion. So they have information in Venn diagram. Find the number of students who like neither of two places. Find the number of students who like only Lumini. Okay. Total number of students is 125. So NU equals to 125. If L denotes the set of people who visit Lumini, who prefer to visit Lumini, then NL will be 65. If P be the set of number of people who prefer to visit Pokhara, then NP equals to 75. Similarly, 25 prefer both places. It means Lumini intersection Pokhara equals to 25. Number 1, we need to show in Venn diagram. Okay, here are two sets. So we draw two circles to denote two sets. One denotes Lumini, the other denotes Pokhara. While drawing the set, we should always input the intersection first. It means 25. Total Lumini prefer गर्ने 65. 65 मध्ये 25 यहाँ आइहाल्यो भने चाहिँ बाँकी रह्यो 40 Lumini मात्रै घुम्ने. त्यस्तै टोटल पोखरा प्रिफर गर्ने 75. 75 मध्ये 25 ले Lumini पनि प्रिफर गर्छ अनि कि दुईटै प्रिफर गर्छ अनि पोखरा मात्रै प्रिफर गर्ने कति आयो 50. अब यो भयो टोटल नम्बर अफ पिपल. अब यो दुईटा सेटले चाहिँ कि त लुम्बिनी कि त पोखरा कि त दुईटै प्रिफर गर्ने डिनोट गरौ भन्ने प्रिफर नगर्ने चाहिँ कति जना त भन्दाखेरि वी डोन्ट नो इट, हामीलाई त्यो थाहा भएन. राइट, एकछिनलाई एक्स सपोज गर्दियौ. ओके भनेको छ एक्स सपोज गर्दियौ. अब यहाँ आफै क्याल्कुलेट गर्न सकिन्छ. नम्बर 2 मा त्यही क्वेशन सोधेको छ यानी कि number of students who like neither of two places यानी कि N L union P complement equals to what? Okay, ल हामी भेन डायग्राम प्रयोग गरौँ. फ्रम भेन डायग्राम (40 + 25 + 50 + x equals to NU हो कि न त. यो टोटल भनेको त NU हो नि त. अनि जम्मा जोड्दाखेरि NU हुन्छ. कति हुन्छ 40 + 50 90 100 115 plus x is equal to 125 or x equals to 125 minus 115. x भनेको के हो? x भनेको त n l union p complement हो. that will be equal to 10. अहिले 10 जनाले चाहिँ लुम्बिनी पनि पोखरा पनि प्रिफर गर्दैनन् रहेछ. नम्बर 3 मा के सोधेको छ? नम्बर 3 मा सोधेको छ number of students who liked only Lumbini and only L. Okay, and only L. From the Venn diagram, Venn diagram बाट directly and only L check गर्दा कति हुन्छ 40. Okay, 3B हेरौँ अब. 3B के भनेको छ क्वेशनले? ड्यूरिङ भिजिट 2020 among 7500 Chinese tourists who visited Nepal, 60% of them already visited Bhutan, 50% had already visited Sri Lanka, and 30% have already visited both the countries. Illustrate this information in Venn diagram. How many tourists do not have visited any of these two countries? Okay, total 7500 छ यानी कि NU equals to 7500 भयो. यानी कि पर्सेन्टेज जहिले पनि 100% हुन्छ है. ओके, यहाँबाट हामीले के डाटा निकाल्न सकिन्छ यानी कि हेर त 100% इज इक्वल टु 7500. दैट इम्प्लाइज 1% इक्वल्स टु 7500 डिवाइड बाई 100. दैट इज इक्वल टु 75. अब के दिएको छ अर्को 60% भुटान NB इक्वल्स टु 60%, 50% श्रीलङ्का यानी कि NS इक्वल्स टु 50 अनि 30% भिजिटेड बोथ यानी कि B इंटरसेक्शन S equals to 30%. के गर्नु पर्यो? भेन डायग्राम इलिस्ट्रेट गर्नु पर्छ सुरुमा. ल नम्बर 1 भेन डायग्राम.
2 सेट हो, यो सेट बी भयो, यो सेट एस, यानी कि भुटान भिजिट गर्ने, श्रीलङ्का भिजिट गर्ने, यो युनिभर्सल भयो। दुईटै भिजिट गर्ने 30%, भुटान भिजिट गर्ने टोटल 60%, 30% श्रीलङ्का भिजिट गरौँ भनेपछि बाँकी रह्यो 30% भुटान मात्र भिजिट गर्ने। टोटल श्रीलङ्का भिजिट गर्ने 50%, 30%ले भुटान पनि भिजिट गरौँ भनेपछि बाँकी 20%ले श्रीलङ्का मात्र भिजिट गरौँ। अब यो टोटल भनेको 100, यहाँ 30 30 60 आयो, 30 + 30 60 + 20 80 भनेपछि बाँकी 20%ले चाहिँ दुईटै भिजिट गरेन। जस्तै नम्बर 2 मा के सोधेको छ, हाउ मेनी टुरिस्ट हैव नट भिजिटेड एनी अफ दिस कन्ट्रिज। नम्बर 2 मा सोधो कुनै पनि भिजिट नगर्ने, यानी कि भुटान युनियन श्रीलङ्का कम्प्लिमेन्ट इक्वल्स टु वाट। ओके, यहाँ चाहिँ अघि डायग्राम युज गर्यौँ, यहाँ फर्मुला प्रयोग गर्यौँ। ल के हुन्छ त फर्मुला भन्दाखेरि वी नो NB union S complement is equal to NU minus NB union S फर्मुला है। टोटल 100% छ। B union S कति त भन्दाखेरि यहाँ फेरि फर्मुला प्रयोग गर्दा भयो, या त भेन डायग्राम प्रयोग गरे म फर्मुला प्रयोग गर्छु। NB plus NS minus NB intersection S 100% minus NB भनेको कति छ 60% plus 50% minus 30%, यानी कि 100% minus 60 plus 50 110, 110 minus गर्दाखेरि 80% हुन्छ, 20%। हेर्दै 20% 20% मिल्यो नि त हैन? ठीक छ। अब तर यहाँ हाउ मेनी टुरिस्ट भनेको छ है, लेट्स कन्भर्ट इन्टु नम्बर। हेर्नु त 1% इक्वल्स 75 भनेपछि 20% भनेको कति हो त 20 × 75 द्याट इज इक्वल टु 1500। 1500 टुरिस्टले चाहिँ भुटान श्रीलङ्का दुईटै भिजिट गरेको रहेछ। क्वेसन नम्बर 3 हेरौँ। इन अ ग्रुप अफ 240 गेम लेभर्स, यानी कि NU इक्वल्स टु 240, 135 लाइक क्रिकेट, यानी कि C नोट गरौँ, यानी कि 135, 120 लाइक फुटबल, F नोट गरौँ 120, बाई ड्रइङ अ भेन डायग्राम हाउ मेनी पिपल लाइक बोथ द गेम्स, हाउ मेनी पिपल लाइक क्रिकेट अन्ली। सुरुमा भेन डायग्राम बनाएर भनेको छ, सुरुमा भेन डायग्राम बनाउनु, भेन डायग्राम। ल यो सेट C भयो क्रिकेट मन पराउने, यो सेट F भयो फुटबल मन पराउने, यो क्रिकेट मन पराउने, यो फुटबल मन पराउने, अनि यो चाहिँ युनिभर्सल सेट। ओके, हामीले जहिले पनि इनपुट गर्दाखेरि इन्टरसेक्सन इनपुट गर्नुपर्छ। इन्टरसेक्सन छ त भन्दाखेरि छैन, लेट अस सपोज X, के गर्दिनु लेट NC इन्टरसेक्सन F इक्वल्स टु X। टोटल क्रिकेट मन पराउने कति 135, X जनाले त फुटबल पनि मन परायो भनेपछि क्रिकेट मात्रै मन पराउने 135 माइनस X। त्यस्तै टोटल फुटबल मन पराउने 120, X ले त क्रिकेट पनि मन परायो भनेपछि फुटबल मात्रै मन पराउने 120 माइनस X। अरु के भन्नु त भन्दाखेरि ल यहाँ रे यो क्वेशनमा क्रिकेट मन पराउने र फुटबल मन पराउने भनेको छ, कुनै पनि मन नपराउने भन्ने इन्फर्मेसन दिएको छैन र क्वेशनमा सोधेको छैन पनि भनेपछि कुनै पनि मन नपराउने कति हुँदो रहेछ 0 हुँदो रहेछ। भनेपछि यो केसमा हामीले के बुझ्नु पर्यो, NU इक्वल्स टु N क्रिकेट युनियन फुटबल द्याट इज इक्वल टु 240। सो अब भेन डायग्राम प्रयोग गर्दा के हुन्छ, नम्बर 1 मा के सोधेको छ, हाउ मेनी पिपल लाइक बोथ द गेम्स, यानी कि NC इन्टरसेक्सन F that we suppose X equals to what? Now using Venn diagram, Venn diagram के लेख्न सकिन्छ भन्दाखेरि 135 minus X plus 120 minus X will be equal to NC union F। और minus X plus X काट्यो 100 plus 100 255 255 एउटा minus X बाँकी छ और NC union F भनेको त NU बराबर हो, यानी कि 240 बराबर हो। यसो गर्दाखेरि X को भ्यालु कति आयो 255 minus 240 गर्दाखेरि X को भ्यालु कति आयो 15 आयो। So therefore X भनेको के हो, इन्टरसेक्सन हो, C इन्टरसेक्सन F इक्वल्स टु 15। नम्बर 2 मा के सोधौ, नम्बर 2 मा सोधेको छ हाउ मेनी पिपल लाइक क्रिकेट अन्ली भनेपछि N only C इक्वल्स टु वाट भनेर सोधेको छ फ्रम भेन डायग्राम। भेन डायग्राममा हेर त N only C भनेको के हो, N only C भनेको 135 माइनस X, यानी कि X को भ्यालु पत्ता लगायौं कति छ 15 भनेपछि क्रिकेट मात्रै मन पर्ने कति रहेछ 120। क्वेशन नम्बर
3D हेरौँ अब इन स्कूल एभ्री स्टुडेन्ट हेज टु पार्टिसिपेट एटलिस्ट वान अफ द एक्टिभिटिज यसको मतलब के गर्नु पर्यो त भन्दाखेरि NU इक्वल्स टु युनियन युनियन के त भन्दाखेरि एथलेटिक्स अर म्युजिक मान लियौँ एथलेटिक्स मन पराउने सेट A डिनोट गरौँ अनि त्यसपछि म्युजिक मन पराउने M डिनोट गरौँ यानी कि NU बराबर NA युनियन M भयो यानी कि इन अ क्लास अफ 45 स्टुडेन्ट्स भनेको चाहिँ टोटल 45 भयो 27 पार्टिसिपेटेड इन एथलेटिक्स भने कि एथलेटिक्समा पार्टिसिपेट गर्ने 27 24 पार्टिसिपेटेड इन म्युजिक यानी कि म्युजिक पार्टिसिपेट गर्ने 24 के भन्नु ड्र भेन डायग्राम टु इलिस्ट्रेट द एबो इन्फर्मेसन्स ल नम्बर 1 मा भेन डायग्राम बनाऊ भेन डायग्राम बनाउँदा जहिले पनि हामीले के सुरुमा इनपुट गर्नुपर्छ इंटरसेक्शन छ त छैन भने सुरुमा सपोज गरौँ NA इंटरसेक्शन M इक्वल्स टु X यो हामीले लेट गर्ने कुरो भयो ओके यो एथलेटिक्स बनाउने सेट यो म्युजिक मन पराउने सेट पार्टिसिपेट गर्ने बिचमा X आउँछ यो युनिभर्सल भयो हेर है युनिभर्सल बराबर युनियन छ त भनेपछि यहाँ बाहिरको भ्यालु कति हुन्छ 0 भयो अब एथलेटिक्स मन पराउने 27 X ले म्युजिक पनि मन पराउँछ भनेपछि एथलेटिक्स मात्रै मन पराउने 27 - X म्युजिक मन पराउने 24 X ले A पनि मन पराउँछ यानी एथलेटिक्स पनि मन पराउँछ भनेपछि म्युजिक मात्रै मन पराउने 24 - X ल भनेको छ हाउ मेनी स्टुडेन्ट पार्टिसिपेट इन ओन्ली वान एक्टिभिटीज ल हेर त यसले के भन्नु खोजेको भन्दाखेरि एउटामा मात्रै पार्टिसिपेट गर्ने भनेको छ अब एथलेटिक्समा मात्रै पार्टिसिपेट गर्ने पनि एउटामा मात्रै पार्टिसिपेट गर्ने हो प्लस म्युजिकमा मात्रै पार्टिसिपेट गर्ने पनि एउटामा मात्रै पार्टिसिपेट गर्ने हो राइट ल यो दुईटाको सम हामीले पत्ता लगाउनु पर्यो तर यो दुईटाको सम पत्ता लगाउँदा हामीले सुरुमा के पत्ता लगाउनु पर्ने छ X सो लेट्स फाइन्ड आउट X फ्रम X फर्स्ट भेन डायग्रामबाट हेरौँ ल भेन डायग्राममा हेर्ने हो भने 27 - X प्लस X प्लस 24 - X यो जम्मा तीनटा कुरा जोड्दाखेरि कति हुन्छ 45 हुन्छ और -X प्लस X काट्यो कति हुन्छ 7 51 - X इक्वल्स टु 45 और X इक्वल्स टु 51 - 45 और X इक्वल्स टु कति आयो 6 भनेपछि अब यो पत्ता लगाउँ सो n only A plus n only M will be equal to n only A कति हुन्छ 27 - X प्लस n only M भनेको 24 - X 24 - X ल 27 प्लस 24 कति हुन्छ 51 - X - 2X 51 - 2X को भ्यालु 6 छ 51 - 6 to 12 that will be equal to कति हुन्छ 50 मा 10 घटे 40 40 मा 2 घटे 38 + 1 39 भनेपछि 39 जनाले चाहिँ एउटै मात्रै एथलेटिक्स या त म्युजिकमा पार्टिसिपेट गर्दै रहेछ आजका लागि यति नै बाँकी नम्बर अर्को भिडियोमा